स्वास्थ्य मन्त्रालयद्वारा जनहितमा जारी कोरोना भाइरस 19 सम्बन्धी सूचना। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिस्यु पेपरले छोप्ने र प्रयोग गरेको टिस्यु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी हाच्छिउ र ज्वरोका लक्षणहरू देखा परेमा सङ्क्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने।